या मेरी तुम्हारे सिवा मेरा इस दुनिया में कोई नहीं, मुझे अकेला छोड़ के मत जाओ। गौतम मैं शादी कर रही हूँ। ब्याक टु माई च्यानल। सो दिस क्यापकटमा हजुरलाई स्वागत छ। रिभ्यू त अलरेडी हेर्नु नै हुँदैछ। सजिलैसँग बनाउन सक्नुहुन्छ। क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ हजुरले, प्लेस्टोरबाट सजिलैसँग पाउन सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्नु होला। क्यापकटमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक फोटोमा जानु होला। आफ्नो बेस्ट फोटोहरू आफूले राख्न सक्नुहुन्छ हजुरले। यहाँ देख्न सक्नुहुन्छ मैले 5वटा राश्मिका मण्डनाको फोटो राख्नेछु। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 यसरी राखिदिनेछु। हामीले चाहिँ जम्मा जम्मी यसको लागि चाहिँ 5वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो सिलेक्ट गरिसकेपछि टोटल 5वटा एड अप्सनमा क्लिक गर्नु होला। एड अप्सनमा क्लिक गरिसकेपछि अब हामीले यसलाई फर्मेट दिनुपर्ने हुन्छ। फर्स्टमा यसरी सार्नु होला। फर्मेटमा जानु होला। 60:9 को दिनु होला फर्मेट फर्स्टमा। हजुरले स्किप नगरिकन हेर्नु होला। स्किप गर्नुभयो भने हजुरले बुझ्नु हुँदैन, त्यसैले स्किप नगरिकन हेर्नु होला। गरिसकेपछि अब हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नु होला। यसरी सार्नु होला। सारिसकेपछि यहाँ एडिटको अप्सन रहेछ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि रोटेटमा क्लिक गर्नु होला। फेरि त्यसै गर्नु होला। फोटोमा क्लिक गर्नु होला। नेक्स्ट फोटोमा यसरी सार्नु होला। एडिटमा क्लिक गर्नु होला। रोटेटमा क्लिक गर्नु होला। फेरि नेक्स्टमा त्यसै गर्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरेर नभुल्नु होला। त्यसै गर्नु होला। गरिसकेपछि इन्डिङलाई चाहिँ डिलिट गरिदिनु। अब हामीले फोटोहरूलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। 2 फिङ्गर कमान्डले स्क्रिनमा फिट गर्नु होला। यसरी फोटोमै क्लिक गर्नु होला। फर्स्ट फोटोमा यसरी 2 फिङ्गर कमान्डले यसरी जुम गर्नु होला। बडी पार्ट काटिने गरी फेरि अर्को फोटोमा यसरी क्लिक गरेर गर्न सक्नुहुन्छ। यो चाहिँ फोटो ठिकै रहेको छ, यसलाई चाहिँ अलिकति जुम गर्नुपर्छ। यसलाई पनि यसरी जुम गर्नु होला। यसलाई पनि यसरी जुम गर्नु होला। यसरी ल्याउन सक्नुहुन्छ हजुरले। गरिसकेपछि अब हामीले यसलाई ड्युरेसन दिनुपर्ने हुन्छ फोटोहरूलाई। हजुरले ध्यान दिएर सुन्नु होला। ड्युरेसन फर्स्ट फोटोलाई चाहिँ हाम्रो ड्युरेसन रहेको छ 9.1 सेकेन्ड रहेको छ। 9.1 सेकेन्ड। देखेर सक्नुहुन्छ फर्स्ट फोटोको ड्युरेसन 9.1 सेकेन्ड रहेको छ। सो त्यसै गरी 2 नम्बर फोटोको ड्युरेसन 0.5 रहेको छ। सक्दो जुम गर्नु होला भएन भने। सो थर्ड फोटोको ड्युरेसन रहेको छ 0.7। 0.7। त्यसै गरी थर्ड फोटोको ड्युरेसन रहेको छ 3.3 सेकेन्ड रहेको छ। यसरी चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। सो लास्ट फोटोको ड्युरेसन रहेको छ 2.4 सेकेन्ड रहेको छ। 2.4। गइसकेपछि अब हामीले एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसनको लागि अब हामीले यसरी देख्न सक्नुहुन्छ। फोटोमा क्लिक गर्नु होला। फर्स्ट फोटोमा एनिमेसनमा जानु होला। कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि फर्स्ट फोटोलाई हामीले एनिमेसन यहाँ देख्न सक्नुहुन्छ 22:2 दिनेछौँ। त्यसै गरी नेक्स्ट फोटोलाई चाहिँ हामीले एनिमेसन यसरी सार्नु होला, ब्याक नभइकन। सो गइसकेपछि नेक्स्ट फोटोलाई पनि हामीले एनिमेसन 22:2 नै दिनुपर्ने हुन्छ। फोटो सेकेन्ड फोटोलाई थर्ड फोटोलाई पनि 22:2 नै दिनुपर्ने हुन्छ। र अब हामीले फोर्थ फोटोलाई चाहिँ पेन्डुलम 1, अर्कोलाई पनि लास्ट फोटोलाई पनि पेन्डुलम 1 दिनेछौँ। दिइसकेपछि अब हामीले इफेक्ट पनि दिनुपर्ने हुन्छ। इफेक्ट फर्स्ट फोटोलाई यहाँ देख्न सक्नुहुन्छ ओभरले फिल्टरको बिचमा ओभर र फिल्टरको बिचमा इफेक्ट्स रहेको छ। यसमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा जानु होला। गइसकेपछि सिधै हजुर मोडमा जानु होला। यसरी डार्क यहाँ देख्न सक्नुहुन्छ पार्टी रहेको छ। यहाँ मेटियरको इफेक्ट खोज्नु होला हजुरको फोनमा। हजुरले र मैले चाहिँ मेटियरको इफेक्ट भेटिसकेको छ। गरिसकेपछि यसलाई चाहिँ फुल ड्युरेसन गरिदिनु होला। मतलब फर्स्ट फोटोको ड्युरेसन अनुसार सेट गर्नु होला। ठ्याक्कै यो बक्स माथि यसरी कपी गर्नु होला। कपी गरिसकेपछि यसलाई चाहिँ फोटोमै मिलाउनु पर्ने हुन्छ हामीले।
फोटोको ड्युरेसनमै सेट गर्नुपर्ने हुन्छ हामीले फर्स्ट सेकेन्ड फोटोको ड्युरेसन कति रहेछ यहाँ देख्न सक्नुहुन्छ यसरी मिलाउनु यसलाई नै फेरि कपी गर्नु होला फेरि यसलाई नै कपी गर्नु होला र यसलाई फेरि सेट गर्नु होला फेरि यसलाई कपी गर्नु होला गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब फेरि हामीले अर्को खालको इफेक्ट दिनुपर्ने हुन्छ फेरि फर्स्ट फोटोलाई त्यसको लागि फेरि भिडियो इफेक्टमै जानु होला गइसकेपछि बेसिकमा जानु होला ट्रेन्डिङ बेसिक हुँदै सो बेसिकमा गइसकेपछि यहाँ सेक भन्ने इफेक्ट खोज्नु होला यसरी यहाँ देखिन सक्नुहुन्छ भइसकेपछि अब हामीले यसलाई पनि ठ्याक्कै फर्स्ट फोटोको ड्युरेसन अनुसार नै सेट गर्नुपर्छ यहाँ देखिन सक्नुहुन्छ यति सेट गर्नु होला सेट गरिसकेपछि अब हामीले ब्याक आउनु होला ब्याक आइसकेपछि अब हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ एक्सपोर्ट गरिसकेपछि फेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ रोटेट गर्नुपर्ने हुन्छ फर्मेट पनि दिनुपर्ने हुन्छ यहाँ देखिन सक्नुहुन्छ हजुरले ध्यान दिएर सुन्नु होला स्किप गर्नुभयो भने हजुरले बुझ्नु हुँदैन त्यसैले ध्यान दिएर सुन्नु होला बिट अनुसार पनि मिल्ने छैन त्यसैले स्किप नगरिकन हेर्नु होला मेरो स्टेपलाई फलो गर्नुभयो भने फलो गर्नुभयो भने हजुरको बिट अनुसार मिल्नेछ गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अघिको भिडियो क्लिप कहाँबाट रहेछ हजुरले एड गरेर इम्पोर्ट गर्नु होला यसरी एड गर्नु होला यहाँ देख्न सक्नुहुन्छ अघिको भिडियो क्लिप मैले इम्पोर्ट गरिसकेँ हजुरले पनि गर्नु होला गरिसकेपछि लास्ट पोजिसनतिर आउनु होला र एन्डिङलाई डिलिट गरिदिनु होला डिलिट गरिसकेपछि अब हामीले फर्मेट दिनुपर्ने हुन्छ फर्स्टमा फर्मेटमा क्लिक गर्नु होला 9:60 टिकटकको लागि बनाउनु भएको भने 9:60 दिनु होला यसरी नै यसरी क्लिक गरेर फेरि सार्नु होला सारिसकेपछि एडिटमा क्लिक गर्नु होला एडिटमा क्लिक गरेपछि रोटेट 3 टाइम्स क्लिक गर्नुहुन्छ 1 2 3 यस्तो देख्नुहुन्छ अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने छ यहाँ एड अडियोमा क्लिक गर्नु होला एक्सट्र्याक्टमा क्लिक गर्नु होला ब्याकग्राउन्ड म्युजिकको लिङ्क चाहिँ हजुरलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु हजुरले त्यहाँबाट लिन सक्नुहुन्छ यो भिडियो चाहिँ कम्प्लिट हेरेर डाउनलोड गर्नु होला यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड म्युजिकको सो गरिसकेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला अब हाम्रो ड्युरेसन मिलेको छ भने देख्न सक्नुहुन्छ यसरी हुन्छ अब हजुरले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि थ्याङ्क यू सो मच हजुरको ग्यालेरीमा सेभ हुन्छ हजुर पसन्द भएपछि सो नेक्स्ट भिडियोमा हामी भेट्यौँ होला मेरो च्यानलमा नआउँछ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला थ्याङ्क यू सो मच बाई बाई